तनहुबाट भर्खरै पल्साहाबारे आयो यस्तो खबर। नाबालिकाले बयान फेरिन अरूले उचालेर मुद्दा हालेको दाबी। महिलाको हत्या गरेर 3 दिनसम्म मृत शरीरमा झारफुक। परिवारमा छुवाबासी। स्याङ्जामा भएको जीव दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 पुग्यो। अमृता मृत्यु प्रकरण सीआईबीबाट अनुसन्धान र डीएसपीमाथि छानबिनको माग। पृथ्वी बहादुर शाहले नेपाल भित्राउन खोजेको रकम अपराधिक क्रियाकलापबाट आर्जित। पल प्रकरणमा नाबालिका होस्टाइट बलात्कार भएको दाबी। जिल्लाबाट फक्किन थाल्यो 5 दलीय सत्ता गठबन्धन। डिस्कोमा पुरिएर माओवादी नेताको निधन। विमानस्थलमा अन्तर्राष्ट्रिय लज्जा। सिड मार्फत टुङ्ग्याउन बालुवाटारमा गठबन्धनको बैठक जारी। सरकारी सुविधाको इन्धनमा 20% कटौती असारसम्म लागू हुने। एसीका लागि तयारी तीव्र। सुनको मूल्य 500 ले बढ्यो। काठमाडौँ मनपा 30 वडा सदस्य सत्यालयको निधन। पृथ्वी बहादुर शाहको मुद्दा न्यायाधीश श्रेष्ठ र चुडालको इजलासमा 40 डिग्री माथि पुग्यो तापक्रम। सतर्कता अपनाउन अनुरोध। दर्शकबिन अब आउनुहोस् पुरा समाचारतर्फ लागौं। पीडितले बयान फेर्दैमा पल्साहाले सफाई पाउँछन् त। अभिनेता पल्साहामाथि लागेको बलात्कारको अभियोगले नयाँ मोड लिएको छ। जिल्ला अदालत तनहुमा पीडित नाबालिका र जाहिरवाला उनका बुबाले शाहलाई राहत मिल्ने गरी बकपत्र दिएपछि मुद्दा कमजोर हुने संकेत देखिएको हो। आइतबारदेखि जिल्ला अदालत तनहुमा बकपत्र सुरु भएको छ। सुरुमै पत्रकारका क्रममा पीडित नाबालिका गायिकाको आफूमाथि बलात्कार नभएको बताएकी छन्। अदालतमा उपस्थित एक कानुन व्यवसायीले भने उहाँले आफूमाथि बलात्कार नभएको बताउनु भएको छ। यसअघि अभियोजनमा भएको बयान पनि आफ्नो नभएको पीडितले बताउनु भएको छ। पल प्रकरणमा नाबालिका होस्टाइट बलात्कार नभएको दाबी। पीडित र जाहिरवालाले बकपत्रमा बयान फेरेसँगै पल्साहाले सफाई पाउने सम्भावना बढेको छ। कतिपय मुद्दामा बकपत्र फेरिएसँगै पीडितले सफाई पाएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताउनु भयो। पीडितले नै होइन भनेपछि त अदालतले सफाई दिन सक्ने भयो, तर पीडित मात्रै नै कारबाही हुन पनि सक्छ। त्रिपाठीले नेपाल खबरसँग भने यसअघि अदालतले यसरी फैसला गरेका प्रशस्त उदाहरणहरू छन्। यसअघि जिल्ला अदालत अछामले बलात्कारकै मुद्दामा पीडित भनिएकी बालिकालाई सफाई दिँदै पीडित युवतीलाई 3.5 वर्ष जेल सजाय तोकेको छ। त्यसपछि ती युवतीलाई सुधार गृहमा राखिएको छ। पीडित भनिएका युवक छुटिसकेका छन्, तर यो मुद्दा उच्च अदालत दिपायलमा पुगेको छ। जिल्ला सरकारी वकिल कार्यालयले उच्च अदालतमा पुनरावेदन गरेको छ। यस्तै त्यसको केही दिनपछि जिल्ला अदालत दैलेख पनि पीडकलाई सफाई दिँदै पीडितलाई नै 3 महिना कैद सजाय तोकेको थियो। यो घटनामा पनि त्यस्तै सजाय तोकिन सक्ने कानुन व्यवसायी बताउँछन्, तर यो न्यायाधीशको विवेकमा फर पर्छ। वरिष्ठ अधिवक्ता त्रिपाठीले पीडितले बयान फेरे पनि प्रभावित भएर होस्टाइट भएर जाहिरीमा भएको कुरा नै सत्य हो भन्ने लागेमा शाहलाई नै सजाय तोक्न सक्ने पनि बताएका छन्। यसअघि यस्ता फैसला पनि आएको उनले बताए। पीडितले बकपत्र फेरे पनि अदालतले पीडक भनिएकाहरूलाई सजाय तोकेका उदाहरणहरू पनि छन्, तर त्यस्ता केसमा पीडितले होइन भनेपछि त्यो सम्भावना कम हुन्छ उनले भने। यसअघि आफूमाथि बलात्कार भएको भन्दै जिल्ला अदालत तनहु र पूर्वी नवलपरासीमा पीडितले जाहेरी दिएकी थिइन्। पीडितका तर्फबाट उनका बुबाले जाहेरी दिएका थिए र दुवै जिल्ला अदालतले पनि पल शाहलाई पूर्व पछिका लागि थुनामा पठाएका थिए। शाह कारागार कार्यालय तनहुको हिरासतमा छन्। तनहु अदालतपछि उनलाई पूर्वी नवलपरासी बकपत्रका लागि उपस्थित गराइनेछ। शाहलाई 12 देखि 14 वर्ष कैद र 4 लाख रुपियाँ जरिवाना माग गर्दै जिल्ला सरकारी वकिल कार्यालय नवलपुर तनहुले मुद्दा दायर गरेका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। आफ्नै टाउको मूल्य तोक्नेसँग प्रचण्डले किन गरी गठबन्धन? राजनीतिमा स्थानीय शत्रु हुन् भन्ने भनाइको उपव्याख्या गरेर आफू र आफ्नै सहकर्मीको टाउको मूल्य तोक्ने वर्ग शत्रुसँग घाँटी जोड्नेहरू नेकपा सरकार ढालेर उनीहरूले नै भन्ने गरेका बस शत्रुहरूसँग अनैतिक साँठगाँठ गर्ने दुर्गा प्रसाईको मुखबाट बसाइएको प्रस्तुत पंक्ति खासमा पूर्व सहकर्मी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड विरुद्ध नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कटासे हो। हालै भक्तपुरमा सूर्य विनायक हरित कृष्ण तथा थोक बजार प्रणाली उद्घाटन समारोहमा एमाले नेता दुर्गा प्रसाद लिखित मन्तव्य पढेर सुनाइरहेका थिए। प्रचण्ड र एमालेबाटै विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध बेस बमन गरिएको थियो। मन्तव्य खासमा प्रमुख प्रसाईको थियो। बोली ओलीको भन्ने कुरा र राजनीतिक प्रति चासो राख्ने सामान्य नेताले पनि सहजै अनुमान गर्न सक्थ्यो, किनकि विरोधलाई प्रयोग गरिएका शब्द ठ्याक्कै ओलीका जस्तै थिए। खैर जे होस्, यो आलेखको उद्देश्य त्यो लिखित मन्तव्य कसले लेखेको थियो भनेर पत्ता लगाउन होइन, बरु हिजोका दिनमा आफै टाउकोमा मूल्य तोकेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँगै आज घाँटी जोड्न सक्दैनौ। साँच्चै प्रचण्ड किन पुगे यसको खोजी गर्नुहुनेछ। कांग्रेस र कम्युनिस्ट सहितको गठबन्धनमा संयुक्त सरकार बने यता एमाले आफूलाई कम्युनिस्ट भन्ने प्रचण्ड र माधव नेपालले कम्युनिस्टकै सरकार ढालेर सत्तामा वर्ग शत्रुलाई पुर्याएको आरोप लगाएको छ। हुन पनि हो, यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रका एकता गरी नेकपा बनाएपछि नेपालमा इतिहासमै पहिलोपटक कम्युनिस्टको झण्डै 2/3 बहुमतको सरकार बनेको थियो। तर 5 वर्षका लागि निर्वाचित त्यो शक्तिशाली कम्युनिस्ट सरकार 3 वर्ष पनि नपुग्दै गर्लसम्म ढल्यो र कांग्रेसले
कल्पनै नगरेको कुरा सत्ताको नेतृत्व पायो र हिजो आफूले वर्ग शत्रु भनेको दलको नेतृत्वमा त्यति बेला नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा समेत 3वटा कम्युनिस्ट पार्टी सत्ता गठबन्धनमा छन्। पक्कै पनि त्यो अनौठो अवस्था हो। एमाले यसमा अनैतिक साँठगाँठ भन्नु आफैमा अस्वाभाविक होइन, तर वर्गभित्र छाडेर वर्ग शत्रुमा मिल्नुपर्ने परिस्थिति किन र कसरी सिर्जना भयो यसको जवाब दिने जिम्मेवारी त स्वयं एमाले, त्यसमा पनि विशेष गरी त्यसका अध्यक्ष केपी शर्मा ओलीले बढी हुन्छ होला। छँदा खाँदाको 2/3 बहुमतको बलियो सरकारबाट बाहिरिँदै प्रमुख प्रतिपक्षी सत्ता पछि र आफू एमाले प्रमुख प्रतिपक्षीका रूपमा परिणत हुनुपर्ने परिस्थिति आउनुपर्नेमा केपी ओली चाहिँ कम जिम्मेवारी छन् र कि सबैभन्दा बढी जिम्मेवार। त्यसैले आफू कम्युनिस्टलाई छाडे प्रचण्ड र माधव नेपाल वर्ग शत्रु काङ्ग्रेससँग मिलेर भने नेपाली जनताको टट्याउने गरी खराउनु भन्नेको नाच्न नजाने आगन टेढो उक्त चरितार्थ गर्नु हो। आखिर हिजोका दिनमा आफ्नै टाउको काट्न तम्सिएको काङ्ग्रेस भन्दा डरलाग्दो एमाले कम्युनिस्ट किन लाग्यो प्रचण्डलाई? त्यो त स्वयं एमाले तथा यसका अध्यक्ष ओलीले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्ने विषय होइन र माओवादी केन्द्र त पहिले नै अलग्गै पार्टी थियो, ऊ छुट्टै खासै अचम्म होइन। तर आफ्नो पार्टी एमाले समेत किन नेकपा एकीकृत समाजवादी जन्मेर 2 टुक्रा भयो? उत्तर खोज्न एमाले अध्यक्ष केपी ओलीले 2 पटक चालेका असंवैधानिक कदम अदालतले ठहर गरेको कुरा हो। बदल गरी प्रतिनिधि सभा पुनर्स्थापना गरेको प्रकरणसम्म गर्नु पनि हुन्छ, जसको कथाले बनाउने छ। आज एउटा कम्युनिस्ट पार्टीलाई आफू जस्तै कम्युनिस्ट एमाले भन्दा काङ्ग्रेस किन ठिक लाग्यो? ती दिन केपी ओलीका शत्रु प्रचण्ड र माधव नेपालहरू मात्र विरोधमा उठेका थिएनन्, एमालेकै पनि केपी ओली समर्थकहरू बाहेक लगभग सबै सडकमा निस्किएका थिए। संविधान र गणतन्त्र रक्षाका लागि जसै सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्न आदेश दियो। त्यस यता अध्यक्ष ओली सहित एमालेका नेताहरूले आफू हरेक भाषणमा प्रमादेश शब्द छुटाउने गरेका छैनन्। प्रमादेशबाट नेपालको बनेको सरकार प्रमादेशी सरकार आदि। तर गठबन्धन सरकारलाई यस्तो आरोप लगाइदा एमाले नेताहरूले के भुसुकै बिर्सेका छन् भने उनीहरूको पार्टी एमाले पनि त्यही हो, अदालतको आदेशमा पुरै स्थापना भएको। नत्र त एमालेको अस्तित्व माओवादी केन्द्रसँग एकता गर्न साथ सकिएको थियो। कताबाट ऋषि कटेलले आफ्नो पार्टीको नाम नेकपासँग जुधाएर अर्को दल निर्वाचनमा आयोगमा दर्ता गरिएको भनेर सर्वोच्च अदालत मुद्दा हालिराखेका थिए र एन मौकामा फैसला पनि उनकै पक्षमा आएका कारण एमाले पुनर्जीवन पाएको होइन र कहिले एमाले उसैले भन्ने गरेको जनादेशबाट होइन, अदालतकै आदेशबाट जन्मेको हो। आफै अदालतको आदेशबाट उत्पन्न भएर अरूलाई प्रामादेशबाट बनेको भन्दै खिचिउटिरी गर्नु सुहाउने कुरा होइन र प्रचण्ड, माधव कुमार नेपाल वा शेरबहादुर देउवा चाहिँ मुलुक र जनताका लागि एकदमै ठिक व्यक्तिहरू पक्कै होइनन्। उनीहरूको कार्यशैली यसलाई थाहा छैन। प्रचण्ड, माधव कुमार नेपालले चाहिँ आजका दिनसम्म देश र जनताको हितमा मात्रै काम गरेका छन् भने पटक्कै होइन। उनीहरूले पनि थुप्रै गल्ती कमजोरीहरू गरेका छन्, जस विरुद्ध नागरिक समाजले निरन्तर खबरदारी गरिरहन आवश्यक छ। यसअघि 4 चोटि प्रधानमन्त्री भइसकेका देउवा एकदमै असल भएका कारण ओलीलाई हटाए प्रधानमन्त्री बनाउन पुगेको पक्कै होइन। तर खराबहरू मध्ये कम खराब रोज्नै पर्ने बाध्यता देश र जनतालाई थियो छ। व्यवस्था अनुरूप जनताको अवस्था बदलिन बाँकी नै छ, तर नेपाली नागरिकहरूको लामो सङ्घर्ष र ठूलो बलिदान दिन पछि प्राप्त संघीयता, समानुपातिक समावेशिता, धर्म निरपेक्षता, दलित शोषित उत्पीडितको मुक्त र परिवर्तनका जग हुन्। जग भए पनि पिलर उठाउने हो तथा तला थप्ने हो र तसर्थ जगै भत्काउने गरी केपी ओली भन्दा कम्तीमा जग जोगाउनसम्म सहमत शेरबहादुर देउवा अग्रगामी हुन्। त्यसै कारण संविधान गणतन्त्र नै गुम्न दिनु भन्दा काङ्ग्रेसकै पुच्छर समाएर भए पनि त्यसको रक्षा गर्नु देश र जनताका लागि हितकर हो। राजनीतिमा स्थानीय तह शत्रु हुँदैन भन्ने कुरा त काङ्ग्रेस र शेरबहादुर देउवाले नै प्रमाणित गरिसकेका छन्। हिजो जुन संविधान र व्यवस्था आउन बाटो रोक्न देउवा प्रचण्डको टाउको काट्न कम्सिएका थिए, आज उनी गणतन्त्रको शिर बनाउन प्रचण्डलाई साथ दिएका छन्। मान्छेले परिवर्तन हुन त पाउँछ नि, जसरी कुनै बेला सबैभन्दा बढी राजतन्त्रको वकालत गर्ने कमल थापा आज गणतन्त्रवादी भएका छन्। साँच्चै सिंगल भिड्ने भनिरहेको एमाले पनि अन्तत बदलिएको त्यही राप्रपा नेपालसँग गठबन्धन गरेको छ। योसँगै एमालेको आफ्नो वास्तविकता, हैसियत र रूप देखाएको छ भन्न हिचकिचाउनु पर्दैन। हिजो गठबन्धनको विरोध त बरा कसैको साथ नपाएर पो गरेको छ, नत्र त आफूसँग मिल्ने र आफूलाई पत्ताउने साथी पाए त ऊ आफै गठबन्धन गर्न कति आतुर रहेछ। राप्रपा नेपाल खबर संघको साँठगाँठ फगत चुनावी तालमेल मात्र नभएर एमाले अध्यक्ष ओलीको हिन्दूवादी यात्रा पनि हो, किनकि केही समय यता ओली राजभक्त भएका छन् भने राप्रपाको एकता महाधिवेशनमा अध्यक्ष पदमा राजेन्द्र लिग्देनसँग हारेपछि कमल थापाले पूर्व राजा ज्ञानेन्द्रसँग रिसाउँदै राजतन्त्रको मुद्दा मात्र छाडेका हुन्, हिन्दू राष्ट्र छाडेका छैनन्। पराकान्तले थापाको राप्रपा नेपाल एमालेको जबज पथमा होइन, एमाले चाहिँ राप्रपा नेपालको बाटोमा अघि बढेको आभास हुन्छ। आफै जस्तो कम्युनिस्ट पार्टीबाट बहिष्कार एमाले अब जनतालाई जवाब दिनुपर्ने भएको छ। एउटा हिन्दूवादी दलसँग गठबन्धन गर्नु चाहिँ कसरी कम्युनिस्ट सिद्धान्त हो, नैतिक साँठगाँठ हो त कसबाट के जोगाउन एमाले राप्रपा नेपालसँग साँठगाँठ गरेको छ?
यथार्थ तमाम कमजोरीहरूका बीच प्रचण्डले हिजो आफ्नो टाउकी काटिने जोखिम मिलेर मोलेर जुन व्यवस्था ल्याए आज त्यो पुरानो कुरा नबिर्सिने हो भने संविधान र गणतन्त्रकै मुन्टो निमोठिने अवस्था वस्तु नै सही। काङ्ग्रेससँग गठबन्धन गर्नु आगामी कदम नै मान्नुपर्छ। आखिर व्यक्तिको टाउको भन्दा त देश र गणतन्त्रकै टाउको मूल्यमान्यता हुन्छ होइन र? त्यही टाउको बचाउन त श्रेयौं शहीदले आफ्ना टाउका गुमाएका हुन्। वर्तमान गठबन्धन सरकारले पनि नागरिकको जीवनमा उथल पुथल उलटपुलट ल्याउने त्यस्तो केही गरेको छैन, गर्दैन पनि। सर्वसाधारणका लागि त यो सरकार पनि जुन जोगी आएर पनि कानै चिरेका जस्तै हो। तर यहाँनिर के बिर्सन हुँदैन भनेर देशको मूल्य कानुन संविधान नै नमान्ने शक्तिको आडमा मैले जे गर्दा पनि हुन्छ भने ओली अराजकतामा रोकिएको छ। देशलाई कम्तीमा पद्धति र विधिमा ल्याएको छ। मुलुक विविध निर्वाचनतर्फ अगाडि बढेको छ। यसका लागि 5 स्तरीय गठबन्धनलाई नेपाल जनताले धन्यवाद नै भन्नुपर्छ। तर देश र जनताका लागि गठबन्धन गरेका हौं भन्ने दलका शीर्ष नेता पनि वंशावादतिर लाग्न थालेको देख्दा भनी नेपाली जनता झस्किएका छन्। त्यसलाई बेलैमा नसच्याएर वैशाख 30 गते पक्कै जवाब दिइनेछ। अब अरु सरको समाचारतर्फ लागौं।